नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडाश्रेणी। सबैभन्दा पहिले मुख्य समाचार। नेपालमा कोरोना संक्रमितको संख्या 6 पुग्यो। चैत 4 गते नेपाल आएका अर्का एकजनामा पनि संक्रमण भएको स्वास्थ्य मन्त्रालयबाट जानकारी। आज लकडाउनको 10औं दिन, देशभर प्रभाव। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पत्रकारलाई प्रवेश निषेध। लकडाउनले धनगढीका 445 जना मुक्त कमैयाको दैनिकी गुजारा रोकियो। दाना जुटाउन र दूध बिक्री गर्न नपाउँदा गाई पालक कृषक मर्कामा। कोरोनाको संक्रमण विश्वमा 203 देशमा पुग्यो। 9,55,000 संक्रमित, ज्यान गुमाउनेको संख्या 40,500 नाघ्यो। र इङ्ल्यान्डमा हुने युरोपियन महिला च्याम्पियनसिप फुटबल प्रतियोगिता 1 वर्षपछि सर्यो। सन् 2021मा हुने प्रतियोगिता कोरोनाका कारण 2022मा हुने। नेपालमा थप एकजनामा कोरोना संक्रमण पुष्टि भएको छ। चैत 4 गते कतार एयर मार्फत नेपाल आएकी एक महिलामा कोरोनाको संक्रमण पुष्टि भएको हो। ती महिलाको काठमाडौँमा उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार आजसम्म 1184 जनाको नमुना परीक्षण भएको छ। अमृतराज काफ्लेको रिपोर्ट। पत्रकार सम्मेलन मार्फत बिहिबार स्वास्थ्य मन्त्रालयले थप एकजनामा कोरोना पुष्टि भएको सार्वजनिक गरेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले थप एकजना महिलामा कोरोना संक्रमण पोजिटिभ देखिएको जानकारी दिए। पछिल्लो संक्रमणका बिरामी सँगै कोरोनाका संक्रमितको संख्या 6 पुगेको छ। बिहिबार संक्रमित देखिएको बिरामी पनि चैत 4 गते कतार एयर मार्फत नै नेपाल आएको देखिएको छ। त्यही जहाजमा आउने अन्य 2 जनामा समेत कोरोनाको संक्रमण देखिएको थियो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा आज गरिएको परीक्षणमा एउटा पोजिटिभ आएको छ। यो अब नेपालमा 6औं केस पोजिटिभ भयो। यो पनि यो QR 652 फ्लाइटबाटै, जो दोहाबाट काठमाडौँ आएको थियो, त्यो फ्लाइटको अर्को एकजनामा हामीले प्राप्त जानकारी अनुसार चाहिँ 4 गतेको फ्लाइट, जुन पहिला 2 जना पोजिटिभ हुनुहुन्थ्यो, त्यही फ्लाइटमा आएको एकजनालाई पोजिटिभ देखिएको छ। यसको डिटेल आउन बाँकी छ। म यहाँहरूलाई जति यो डिटेल थाहा भयो त्यो डिटेल चाहिँ हामी पछि उपलब्ध गराउने नै छौँ। अहिले संक्रमण देखेकी महिला समेत बागलुङकै हुन्। बागलुङबाट काठमाडौँ ल्याइएको नमुना परीक्षणमा कोरोना पोजिटिभ देखिएको हो। मन्त्रालयले 6औं संक्रमितका बारेमा अन्य जानकारी दिएको छैन। मन्त्रालयले बिहिबारसम्म काठमाडौँ र काठमाडौँ बाहिर गरी 1184 वटा नमुना परीक्षण गरिएको जनाएको छ। हामीले अहिले यहाँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला बाहेक धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र पोखरा स्थित पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भइरहेको छ स्वाबको परीक्षणहरू। त्यसै गरी सबै अरू भन्नाले बुटवलमा, सुर्खेतमा, धनगढीमा, हेटौडामा चाहिँ यो जडान भइसकेको र परीक्षण हुने क्रममा छ भने जनकपुरमा चाहिँ जडान कार्य सुरु भएको छ। अब केही बेरमा जडान गरेर सिद्धिने भनेर हामीलाई रिपोर्टहरू आएको छ। यो चाहिँ अब स्वाबको नमुना परीक्षणको कुरा भयो। दोस्रो, हामी आइसोलेसनमा कुरा गर्दाखेरि आज देशभरिमा 105 जना आइसोलेसनमा हुनुहुन्छ। 16 वटा आइसोलेसन हामीलाई प्राप्त जानकारी अनुसार उपत्यकामा र 89 वटा चाहिँ बाहिर, उपत्यका बाहिर चाहिँ आइसोलेसनमा रहेको जानकारी प्राप्त भएको छ। मन्त्रालयका अनुसार कोरोनाको आशंकामा देशभरका विभिन्न अस्पतालमा कुल 105 जना भर्ना भएका छन्। मन्त्रालयको तथ्याङ्क अनुसार बिहिबारसम्म काठमाडौँमा 43 वटा, धरानमा 12 वटा र सैनिक अस्पतालले 17 वटा स्वाबको नमुना परीक्षणका लागि सङ्कलन गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सेनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। दर्शकवृन्द, बागलुङमा अर्को एकजना संक्रमित देखिएपछि बागलुङमा सुरक्षा सतर्कता के अपनाइएको छ, यस विषयमा जानकारी दिन हाम्रा बागलुङ सहकर्मी छविलाल पाण्डे प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। छविलालजी, के छ अहिले जस्तो जो महिला त्यहाँ चाहिँ भेटिएको छ, संक्रमित भनेर भनिएको छ, उनको बारेमा तपाईँ कतिको जानकार हुनुहुन्छ र पहिलाको महिला, संक्रमित महिलाको अवस्था के छ, हामीलाई समग्र जानकारी गराउनुहोस्।
अब बागलुङमा आज पनि एकजना व्यक्ति भेटिनु भएको छ जो 65 वर्षीय हुन्छ बागलुङ नगरपालिका 3 को जो आज भेटिएसँगै बागलुङमा 2 जना कोरोना संक्रमित व्यक्ति भएको छ। जो 4 गते चैत्र 4 गते कतारबाट आएको QR 652 को फ्लाइटमा गोवाबाट सँगै आएका 2 जना हुन् र 2 जनालाई चाहिँ कोरोना संक्रमित भएको पुष्टि भएको छ र यो सँगै बागलुङमा अलिकति त्रासमै वातावरण पनि बनिराखेको हो र यो सँगै सुरक्षा संवेदनशीलतालाई चाहिँ पनि अलिकति अगाडि बढाइएको छ र पनि बागलुङमा मात्रै 2 जना भेटिँदै गर्दाखेरि अलिकति अवस्था भयानक नै हुने हो कि भन्ने खालको स्थिति पनि छ र 11 जनाको अस्ति मात्रै स्वाब परीक्षणको लागि पठाइएको थियो। त्यो 11 जना मध्ये 1 जनामा चाहिँ कोरोनाको पुष्टि भएको चाहिँ पाइएको छ। जस्तो तपाईले भनिहाल्नु भयो त्रासको स्थिति सृजना भएको छ भनेर, के कारणले गर्दाखेरि त्रासको स्थिति सृजना भयो? अहिले 2 जना भेट्दै गर्दाखेरि त्यसले गर्दाखेरि चाहिँ त्रास सृजना भयो कि अथवा अरू अन्य कुनै कारणहरू पनि छन्? बागलुङमा कतार एयरवेजबाट सँगै आएका चाहिँ व्यक्तिहरू धेरै जना थिए। जो संक्रमित 4 गते आएको एक व्यक्ति मध्ये 10 गते नै पुष्टि भएको थियो, 1 जना संक्रमित हुनुहुन्थ्यो। उहाँसँगै आएको अरू टिम पनि थियो 4 जनाको। त्यो टिममा पनि संक्रमित हुनुहुन्छ कि भन्ने एउटा ठुलो आशंका थियो। त्यो आशंका चाहिँ आज तोडिएको छ र पनि 1 जनामा चाहिँ आज फेरि देखिँदाखेरि बागलुङ जिल्लामा मात्रै चाहिँ अलिकति बढी संवेदनशील क्षेत्र हो कि यो ठाउँ अलिकति चाहिँ 2 जनामा चाहिँ बागलुङकै हुँदै गर्दाखेरि उहाँहरू अरू धेरैसँग घुलमिल भएको कारणले गर्दाखेरि अरूलाई पनि संक्रमण छ कि भन्ने खालको चाहिँ त्रास भएको अवस्था चाहिँ हो र सुरक्षा व्यवस्थादेखि लिएर बागलुङमा अलिकति लकडाउनलाई चाहिँ बढी प्रभावकारी रूपमा चाहिँ हेरिएको थियो र अहिले पनि त्यो अवस्था चाहिँ कायमै छ। सुरक्षाकर्मीदेखि लिएर स्थानीय सरकारले पनि त्यसलाई चाहिँ बढी प्रभावकारी रूपमा लिइराखेको अवस्था छन् र आज आएको चाहिँ यो जुन खालको पोजिटिभ आयो एउटा रिपोर्ट, यसले पनि थप अलिकति अरू व्यक्तिलाई पनि कतै भेटिएको छ कि भन्ने खालको चाहिँ आशंका चाहिँ बढी भएको अवस्था हो। त्यो आशंका बढ्ने बित्तिकै अरू सुरक्षा सतर्कताका उपायहरू पनि केही अपनाइएको छ कि त्यहाँ? अब आजै तत्कालै त्यस्तो केही छैन सर। अब हामी बागलुङ जिल्लामा समग्र देशभरि भएको लकडाउनलाई चाहिँ प्रभावकारी रूपमा अप्नाइएको छ र वैदेशिक रोजगारी अथवा विदेशबाट आएका व्यक्तिहरूलाई चाहिँ होम क्वारेन्टाइनमै राखिरहेको अवस्था छ। स्थानीय सरकारले वडा अध्यक्ष लगायतको टिमलाई चाहिँ परिचालन गरेर आफ्नो टोलमा चाहिँ कसरी हुन्छ यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर होम क्वारेन्टाइनमै राखेको अवस्था छ। त्यसै गरी वैदेशिक रोजगारीबाट आएका व्यक्तिहरूको तथ्याङ्क सङ्कलन गर्ने कामलाई पनि प्रभावकारी रूपमा अगाडि बढाइएको छ। त्यसै गरी आशंका गरिएको अब जस्तो संक्रमित कोही त्यस्तो आशंका गरिएको अवस्था छ भने त्यसको चाहिँ स्वाब परीक्षणको लागि पनि तत्काल व्यवस्था गर्ने त्यस्ता कामहरू चाहिँ अगाडि बढाइएको छ। पहिले त्यहाँ पनि 1 जना संक्रमित भएको 1 जना हुनुहुन्थ्यो, त्यहाँ बिरामी हुनुहुन्थ्यो, उहाँको स्थिति चाहिँ के छ अहिले? उहाँ चाहिँ धवलागिरी अञ्चल अस्पताल बागलुङको आइसोलेसनमा चाहिँ राखिएको थियो र उहाँलाई सुरुका दिनमा ज्वरो रुगा खोकी आएको भए पनि अहिले पछिल्लो अवस्था चाहिँ सामान्य नै छ उहाँको। र आज जो व्यक्ति भेटिनुभयो बानुपा 3 को 65 वर्षको वृद्ध हुनुहुन्छ, उहाँको अवस्था पनि सामान्य नै छ। उहाँलाई पनि ज्वरो आउने त्यो खालको अवस्था चाहिँ छैन अहिले पनि। तर आजको चाहिँ परीक्षणबाट उहाँको पुष्टि भइसकेपछि अरूमा पनि केही छ कि भन्ने खालको चाहिँ आशंका मात्रै हो। हुन्छ, यहाँलाई जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो छविलाल पाण्डे बागलुङबाट। बागलुङमा अर्का 1 जना पनि संक्रमित देखिएपछि त्यहाँ सुरक्षा सतर्कता के कस्तो अप्नाइएको छ भन्ने विषयमा हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो। हामी सगरमाथा प्राइम समाचारमा छौँ। कोरोना भाइरसको संक्रमण आशंकामा बर्दियामा अहिलेसम्म गरिएको 3 जनाको नमुना परीक्षणमा 3 जनाको रिपोर्ट नेगेटिभ देखिएको छ। कोरोना भाइरसको संक्रमण जस्तै लक्षण देखिएपछि शंकास्पद मानिएका 3 जनाको नमुना सङ्कलन गरी परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ पठाइएको थियो। प्रयोगशालाले 3 जनामा कोरोना नभएको रिपोर्ट दिएको बर्दियाका प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले जानकारी दिनुभयो। बर्दियामा रहेका 8 स्थानीय तहका विभिन्न 25 ठाउँमा क्वारेन्टाइन निर्माण गरिएको छ। 25 क्वारेन्टाइन 449 बेड क्षमताका छन्। अहिलेसम्म 8वटा स्थानीय तहमा गरी 348 जनालाई क्वारेन्टाइनमा राखिएको छ। कोरोना भाइरस नियन्त्रणका लागि सरकारले लगाएको लकडाउनको 10औं दिन अन्य दिन जस्तै सुनसान प्राय रह्यो। 10औं दिनसम्म आइपुग्दा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा निजी सञ्चार माध्यमका पत्रकारलाई प्रवेश निषेधदेखि प्रमुख जिल्ला अधिकारी काँडेतारभित्र बस्नु पर्यो। प्रकृष्ण सुवेदीको रिपोर्ट। कोरोना भाइरसको महामारी न्यूनीकरणको लागि सरकारले घोषणा गरेको लकडाउनले 10औं दिन
पार गरेको छ। कोरोनाले विश्वव्यापी महामारी मचाएपछि नेपाल सरकारले चैत 11 गतेदेखि लकडाउन लगाएको हो। लकडाउनपछि सुनसान बनेको नेपाल 10औं दिनमा पनि उत्तिकै शान्त रह्यो। लकडाउनको 10औं दिन बिहानै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको कार्यक्रममा निजी सञ्चार माध्यमका पत्रकारहरूलाई प्रवेश दिएन। अनियमितता र ढिलासुस्तीको विषयमा खबरदारी गर्दै आएका निजी सञ्चार माध्यमका पत्रकारलाई लकडाउनको 10औं दिनमा आएर प्रवेश निषेध गरेर सरकारले आफ्नो करतुत ढाक्ने प्रयास गर्यो। यति मात्र होइन, लकडाउनले सार्वजनिक यातायातका साधन नचलेपछि अत्यावश्यक औषधि, उपचार लगायतका लागि जानै पर्ने सर्वसाधारणले पास लिन आएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले आसपासका क्षेत्रमा काँडे तार नै लगाएर प्रवेश निषेध गरेको छ। जिल्ला प्रशासन कार्यालय प्रवेशका दुवै नाकामा काँडे तार लगाएर आवत जावत नै ठप्प पारेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। दर्शकबिन, सरकारले लकडाउन घोषणा गरेको आज 10 दिन बितेको छ। आज 10औं दिन पनि हो र आज 10औं दिनमा आइपुग्दाखेरि लकडाउनको स्थिति कस्तो रह्यो यसै विषयमा हामी अरू पनि थप समग्र जानकारी लिँदैछौँ। हाम्रा वरिष्ठ संवाददाता अमृत राज काफ्लेसँग यतिखेर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अमृत राजी, प्रसन्नजी, आज समग्र बताइदिनुहोस् लकडाउनको 10औं दिन कस्तो रह्यो? प्रसन्नजी, केही बेर अगाडि मात्रै हाम्रै टेलिभिजनमा प्रसारण भएको रिपोर्टमा भनिए जस्तै आज देशभर र काठमाडौँ उपत्यकामा समेत लकडाउनको 10औं दिन समेत सार्वजनिक सवारीका साधन चलेनन्। सर्वसाधारणहरू यस अघिका दिनमा जति बाहिर निस्किन्थे त्यति बाहिर आज निस्केनन्। त्यसको कारण चाहिँ प्रहरीले अनावश्यक कामका लागि बाहिर निस्किनेहरूमाथि थप कडाई गरेका कारण सर्वसाधारण बाहिर निस्केका छैनन् एकातिर। अर्कोतिर कोरोना सङ्क्रमणको सङ्ख्या बढ्दै जान थालेपछि एक खाले त्रास पनि देखिन्छ देशका विभिन्न ठाउँमा, खास गरी काठमाडौँ लगायतका मुख्य सहरहरूमा। त्यही त्रासका कारण र प्रहरीको थप कडाइका कारण पनि लकडाउन पूर्ण रूपमा कार्यान्वयन भएको अवस्था भन्न मिल्ने अवस्था देखिएको छ। प्रसन्नजी, अमृतराजी, जस्तो अहिले आम सर्वसाधारणले के चाहिँ सोधिरहेका छन्, के चाहिँ बुझ्न चाहिरहेका छन् भने चैत 25 गतेबाट उता चाहिँ लकडाउन फेरि हुन्छ कि हुँदैन भनेर उनीहरू अहिले धमाधम सोध्न थालिरहेका छन्, बुझ्न थालिरहेका छन्। के लाग्छ यहाँलाई चाहिँ? तपाईँले भने जस्तो चैत 25 सम्म जसरी सरकारले लकडाउनको घोषणा गरेको छ त्यस पछाडि लकडाउन हुन्छ या हुँदैन भनेर अहिले नै भन्न सकिने अवस्था त छैन। तर आज मात्रै कोरोनाको थप एकजना बिरामी देखिसके पछाडि लकडाउन निर्विकल्प एउटा माध्यम बनेका बेला फेरि पनि त्यो सरकारले थप्न सक्छ भनेर कतिपयले आशंका गरेका छन्। सरकारले अहिलेसम्म त्यस विषयमा खुलाएको छैन। उच्चस्तरीय समन्वय समिति जुन रक्षा मन्त्रीको नेतृत्वमा समिति छ त्यो समितिको बैठक बसेर त्यसको सिफारिस अनुसार सरकारले फेरि निर्णय गर्नेछ र सरकारका मन्त्रीहरूको भनाइअनुसार यो लकडाउन थप्ने वा नथप्ने भन्ने कुरा मन्त्री परिषद सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओलीको अधिकार क्षेत्रभित्र रहेको भनिरहेका छन्। त्यसकारण 25 गतेसम्म पर्खिनु पर्ला, त्यो पछि थपिन्छ कि थपिन्न भनेर। तर यही बिचमा कोरोना सङ्क्रमणका नयाँ बिरामी देखिएका कारण थपिने सम्भावना चाहिँ बढी जस्तो देखिन्छ। प्रसन्नजी, जस्तो अमृतजी, आज एकजना नयाँ सङ्क्रमितको सङ्ख्या देखिएपछि 6 जना पुगेको छ नेपालमा कोरोना सङ्क्रमित पोजिटिभ देखिनेको सङ्ख्या। यसै बिचमा टेकु अस्पतालमा उपचाररतहरूको अवस्था चाहिँ के छ, उनीहरूको बारेमा तपाईँले केही जानकारी लिनुभएको छ? हो, आजसँगै 6 जनामा सङ्क्रमण देखिएको छ। टेकु अस्पतालमा उपचारमा रहेका र धनगढीसँगै बागलुङमा समेत उपचार रहेका सबैको स्वास्थ्य अवस्था सामान्य छ भनेर स्वास्थ्य मन्त्रालयले बताइसकेको छ। धनगढीमा उपचाररत बिरामीको अवस्था उनी आफैले मलाई केही पनि भएको छैन भन्ने जसरी कुरा गरिरहेका कारण उनको पनि अवस्था सामान्य जस्तो देखिन्छ। र स्वास्थ्य मन्त्रालयका अनुसारै टेकु र बागलुङमा उपचार गराइरहेका सबै सङ्क्रमितको अवस्था तुलनात्मक रूपमा सामान्य छ। अझै भन्ने भने सुधारोन्मुख छ भनेर सरकारका अधिकारीहरूले भनेका छन्। हामीले विश्वास उनीहरूलाई नै गर्नुपर्ने अवस्था छ। जयन्तीजी, अमृतजी, जस्तो आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पत्रकारलाई प्रवेश निषेध गरिएको छ, निजी सञ्चार माध्यमहरूका पत्रकारहरूलाई प्रवेश निषेध गरिएको छ। यो कोरोना सङ्क्रमणको जोखिम बढेर हो कि अथवा अन्य कुनै कारणले चाहिँ पत्रकारहरूलाई यसरी सूचना सङ्कलनमा नै निषेध गरिएको हो, के लाग्छ यहाँलाई?
हो, प्रधानमन्त्री कार्यालयमा निजी सञ्चार माध्यमका लागि प्रवेश निषेधको अवस्था सिर्जना भएको छ। यो पक्कै पनि राम्रो सङ्केत चाहिँ होइन। सरकारले गरेका कतिपय गलत निर्णयका कामका विषयमा सरकारी सञ्चार माध्यमले समाचार सम्प्रेषण नगरिरहेका बेला निजी सञ्चार माध्यमले त्यही समाचार सम्प्रेषण गरेर पछिल्लो त्यसको उदाहरण औषधि खरिद लगायतका विषयमा निजी सञ्चार माध्यमले समाचार प्रकाशन गरेपछि सरकारले त्यो सम्झौता नै रद्द गर्ने स्थिति बन्न पुगेको थियो। आज जसरी प्रधानमन्त्री कार्यालयमा निजी सञ्चार माध्यमका सञ्चारकर्मी र पत्रकारहरूलाई प्रवेश निषेधको अवस्था सिर्जना गरिएको छ, यसले कोरोना सङ्क्रमण थप फैलिन सक्ने जोखिमलाई हेरेर सरकारले यो निर्णय गर्यो भन्न सकिने अवस्था यसकारण पनि छैन, किनकि सरकारले गरेका कतिपय निर्णयहरू, निजी सञ्चार माध्यमले उठाएका विषयहरू जुन सर्वसाधारणले त्यसमाथि प्रश्न उठाइरहेका थिए, त्यो प्रश्न सरकारलाई सोध्ने निजी सञ्चार माध्यमका सञ्चारकर्मीहरूलाई सरकारले प्रवेश निषेध गर्नु कोरोना सङ्क्रमण थप फैलिन्छ कि भन्ने आशंकामा मात्रै नहुन पनि सक्छ कि भनेर बुझ्न सकिन्छ। जयन्तीजी, हस्, जानकारीका लागि धन्यवाद अमृतजी। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी अमृत राज काफले। आज लकडाउनको 10औं दिन देशभरि लगायत काठमाडौँ उपत्यकामा पनि सुनसान बनेको छ र सङ्क्रमितको सङ्ख्या 6 पुगेको। त्यसै गरी आज नयाँ सङ्क्रमित एकजना देखिसकेपछि र अरूको अवस्थाको बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। कोरोना सङ्क्रमणको जोखिम बढेपछि 400 जनासम्मलाई उपचार गर्न सकिने गरी आइसोलेसन बेडको व्यवस्थापन मिलाउने बताइएको थियो। त्यसका लागि स्वास्थ्य मन्त्रालयले देशभरका विभिन्न अस्पताललाई बेड तयार पार्न निर्देशन दिएको थियो। त्यस्तो निर्देशन दिएको 15 दिन बितिसकेको भए पनि अझै तयारी पूरा हुन सकेको छैन। शान्ता दनुवारको रिपोर्ट। नेपालमा समेत कोरोना संक्रमित भेटिएपछि सम्भावित जोखिमका लागि तयार रहन 15 दिन पहिले देशभरका विभिन्न अस्पताललाई आइसोलेसन बेड तयार पार्न स्वास्थ्य मन्त्रालयले निर्देशन दिएको थियो। तर हालसम्म पनि 400 आइसोलेसन बेड तयार पार्ने कार्यले पूर्णता पाउन सकेको छैन। यसअघि 5 वटा आइसोलेसन बेड रहेको टेको स्थित सुकराज ट्रपिकल अस्पतालमा अरू 20 वटा थपेर 25 वटा बेड तयारीको क्रममा छ। उपलब्ध रहेका 5 वटा बेडमा समेत कोरोना संक्रमित व्यक्तिले राखिएको छ। शुक्रराज अस्पतालमै हाल 3 वटा आइसु कक्षको व्यवस्था गरिएको छ। आइसु कक्ष पनि बढाएर 20 वटा पुर्याउने सरकारी तयारी रहेको छ। यस अतिरिक्त पाटन अस्पताल, चन्द्रगिरी सशस्त्र प्रहरीको अस्पताल र काठमाडौँका सबैजसो ठूला साना अस्पतालमा समेत आइसोलेसन बेडको व्यवस्था गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। उपत्यका भित्र र बाहिर समेत गरेर 400 वटा आइसोलेसन बेड तयारी अवस्थामै रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य कर्मीका लागि पर्सनल प्रोटेक्सन इक्विपमेन्ट PPE व्यवस्था हालै गरिएको भए पनि आगामी दिनका लागि पर्याप्त नभएको शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालले जनाएको छ। हामीसँग अहिले 5 वटा मात्र आइसोलेसन बेड छ। आइसोलेसन बेडमा संक्रमित र संक्रमितको उच्च जोखिममा अथवा शङ्कास्पद व्यक्तिहरूलाई त्यहाँ राखिएको छ र उहाँहरूको चाहिँ उपचार व्यवस्थापन त्यहाँबाट हुन्छ भने अहिले पनि हामीसँग झन्डै 25 वटा छ या आइसोलेसन बेड, यो क्वारेन्टाइन बेडहरू छ र यो तयारीको लागि भोलिको दिनमा अब धेरैभन्दा धेरै यस्ता संक्रमित आयो भने यो अस्पतालले हाम्रो आइसोलेसन बेडलाई 5बाट चाहिँ बढाएर 25 वटा बेड हामी तयार गर्दैछौँ र अहिले भएको 3 वटा आइसियु बेडलाई बढाएर चाहिँ 20 वटा आइसियु बेड बढाउँदैछौँ। र यो देशको यो सेन्ट्रल हस्पिटल भएको भएर हामीले लामो समयदेखि यसको व्यवस्थापन गरेका छौँ अनि हाम्रो मौजदातमा रहेका PPEहरूले चाहिँ अब 2 हप्ताको लागि पुग्छ। यसरी यही सङ्ख्यामा बिरामीहरूको आउने क्रम भयो भने र योभन्दा चाहिँ बढी सङ्ख्या भयो भने 1 हप्तामा पनि यसको चाहिँ स्टक आउट हुनसक्छ। त्यसका लागि हामीले व्यवस्थापन गर्नुपर्छ। कोभिड-19 को जोखिम नियन्त्रणका लागि गठित उच्च स्तरीय समितिले यसअघि नै 1000 आइसोलेसन बेड तयार गर्ने निर्णय गरेको थियो। यस अतिरिक्त नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीका गरी 1600 जति आइसोलेसन बेड तयारी हुने क्रममा रहेका छन्। विश्व स्वास्थ्य संगठन WHO ले कोरोना भाइरस संक्रमितको उपचार गर्नका लागि पर्सनल प्रोटेक्सन इक्विपमेन्ट PPE आवश्यक रहने जनाएपछि सरकारले त्यस्ता सामग्री आयात गर्न निजी क्षेत्रलाई समेत आह्वान गरेको छ। चिकित्सकहरूले PPE नभई उपचार गर्न अप्ठ्यारो पर्ने र आफैले समेत संक्रमणको खतरा हुने भएकाले तत्काल अत्यावश्यक स्वास्थ्य उपकरणको प्रबन्ध गर्न माग गर्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनुवार, काठमाडौँ। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि
लकडाउनले धनगढीका 445 जना मुक्त कमैयाका दैनिक गुजारा रोकियो। दाना जुटाउन र दूध बिक्री गर्न नपाउँदा गाईपालक कृषक मर्कामा। लकडाउनमा सहर सुनसान, गाउँमा किसान दैनिक काममा व्यस्त। भारतीय सीमा नजिकको जयेशपुरका किसान पनि खेतबारीमै। र कोरोनाको संक्रमण रोक्न स्थानीय सरकार सक्रिय। नवलपरासीमा जिल्ला बाहिरबाट आएका सबै क्वारेन्टाइनमा सचेत रहन सुझाव। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरस संक्रमण नेपालमा पनि देखेपछि सरकारले लकडाउन गरेको छ। लकडाउनपछि उद्योगीदेखि मजदुरसम्म घरमै थन्किएका छन्। तर लकडाउनको अवधि थपिँदै जाँदा दैनिक मजदुरी गरेर गुजारा चलाउनेहरू भने समस्यामा छन्। दिनभर काम गरेर आफूसहित परिवारको साँझ बिहान छाक टार्नेहरूलाई भने लकडाउनले नराम्ररी पीडित बनाएको छ। त्यसैले मजदुरहरूले राहतको व्यवस्था मिलाइदिन सरकारसँग आग्रह गरेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सरकारले कोरोनाबाट बच्नका लागि गरेको लकडाउन लम्बिँदै जाँदा मजदुरी गरेर गुजारा चलाउने विपन्न र सामाजिक रूपले पछाडि परेकाहरूको जीवन सङ्कटपूर्ण बनेको छ। बालबच्चाको लालन पालनमा समस्या हुने गरेको छ भने परिवारका जिम्मा लिने व्यक्तिहरू आफै पनि खान नपाएर समस्यामा छन्। लकडाउनको पालना गरिरहे पनि आय आर्जनको बाटो ठप्प हुँदा उनीहरूलाई दैनिकी चलाउन नै मुस्किल भएको छ। मजदुरी गर्ने र विभिन्न शिविरहरूमा बस्नेहरूका अनुसार दैनिक काम गर्न बिहानै निस्कने गरेकोमा बजार बन्द भएपछि भोकभोकै बस्नु परेको छ। दिनभरि काम गरेर खाने मान्छेलाई बन्दले समस्या भइरहेको बताउँदै धनगढी 3 का गङ्गाराम चौधरीले स्थानीय जनप्रतिनिधि र सरकारसँग राहत मागेका छन्। काम गरेर खाने मान्छेलाई अब उनीहरूको यो बन्डलले गर्दाखेरि धेरै समस्या आइरहेको छ। त्यसैले अब कसरी गुजारा गर्लान् भनेर देखरेख गरे झन् राम्रो हुन्थ्यो भन्ने बुझाइ छ। अब यसले गर्दा कोरोनाले गर्दा त हामी घरैमै नै बस्नु पर्यो। जसरी भए उनीहरूको पालना हामी गर्नै पर्यो। तर दिनभरि काम गरेर बिहान साँझ किनेर खानेलाई समस्या भइरहेको छ। अहिले दैनिक मजदुरी गरेर गुजारा चलाउने व्यक्ति, आर्थिक अवस्था कमजोर भएका र विभिन्न शिविरहरूमा बसोबास गर्ने व्यक्तिहरू समस्यामा छन्। धनगढी स्थित खुल्ला मन शिविरमा बस्दै आएका मुक्त कमैयाहरू पनि अहिले समस्यामा छन्। 445 जना बसोबास गर्ने उक्त शिविरका मानिस काम गरेर खाने वर्गका भएकाले गुजारा चलाउन समस्या भएको गुनासो गर्छन्। मजदुरी गरेर खाने मान्छेलाई अलिकता हामीले सेवा सुविधा हेरिदिनु पर्यो। किनकि अल्पत्र परेको मान्छे हुँ। अब अलिकता रुखाखोकी लाग्यो भने अस्पताल पनि कुन ठाउँमा के छ त्यो पनि ठाउँ हुँदैन। अलिक गाह्रो पर्छ। यस्तो समस्या धेरै हुन्छ। अब खानाको लागि अब त्यति गाह्रो परिरहेको छ। सरकारले अब यस्तो दैनिक गर्ने मान्छेलाई अब अलिकता हेरिदिनु पर्ने हो। किनकि एकदमै एउटा पाठ खाएर पनि बस्ने कुरा भइहालेछ अब हामीलाई। धनगढी उपमहानगरपालिकाले भने सबै कुराको व्यवस्थापन भइरहेको भन्दै राहतका लागि पनि काम गरिरहेको बताएको छ। तथ्याङ्क सङ्कलनका लागि वडाध्यक्ष, स्वयंसेवक तथा रेडक्रसका प्रतिनिधिलाई खटाइसकिएकाले छिट्टै राहत वितरण हुने उपमहानगरपालिकाले जनाएको छ। हामीले राहत सुरु गर्ने बित्तिकै राहत कुन मोडेलकोमा जाने भन्ने पहिला चाहिँ आकलन गर्न जरुरी छ। किनभने हामी 4 तला पक्कै घर भएका मान्छेहरू पनि राहत माग्न आयो भने राज्यले सक्ने कि नसक्ने, राज्यले थेक्ने कि नथेक्ने, त्यसैले गर्दा त्यसको पनि हामी डाटा लिइराखेको छौँ। अरू वडा अध्यक्षहरू, सुरक्षा निकायका साथीहरू वडामा घुमिराख्नु भएको छ। धेरै वडाबाट त्यो किसिमको डाटा पनि आइसकेको छ र प्रत्यक्ष रूपमा वडा अध्यक्षजी लगायत सुरक्षाकर्मीहरू, सङ्घ संस्थाका प्रमुखहरू, रेड क्रसहरू लगाएर त्यसमा दैनिक मजदुरी गरेर खाने वर्गलाई लकडाउनले नराम्ररी सताएको छ। कोरोनाबाट जोगिन घरमा बस्दा मजदुरीबाट जीवन चलाइरहेकाहरू खाद्यान्न अभावका कारण अर्को समस्यामा छन्। राहत उपलब्ध गराउँदै उनीहरूको दैनिकी सञ्चालनको व्यवस्था गर्न सरकारवाला पक्षको ध्यान समयमै जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। लकडाउनका कारण गाईपालन व्यवसाय सङ्कटमा परेको छ। सरकारले लकडाउनको समयमा दूध, हरियो तरकारी, दैनिक उपभोग्य सामान, खाना पकाउने ग्यास, इन्धन लगायतका ढुवानीका साधन निर्वाध सञ्चालन हुने भने पनि व्यवहारमा त्यसो नदेखेपछि गाईपालन व्यवसाय नै सङ्कटमा पर्दै गएको हो। पहिलो चरणको लकडाउनको समयमा गाईका लागि आवश्यक दाना, भुसा, पराल लगायत मुस्किलले जोहो गरेका गाईपालक कृषक लकडाउनको समय लम्बेपछि मर्कामा परेका हुन्। सकारात्मक कामका लागि गरिएको निर्णय भए पनि यो पेसालाई चाहिँ निकै ठुलो असर पाइरहेको छ र हामी चाहिँ निकै चिन्तित
मोडमा छौँ अहिले यतिखेर चाहिँ। यो त व्यावसायिक रूपमा पालेको मान्छेले 10 वटा 20 वटा 50 वटा 200 400 वटासम्म गाई पाल्ने मान्छेहरू काठमाडौँ हुन्छ र यो लम्बिँदै जाँदाखेरि अब यसै गरेर चाहिँ गाडीहरू नखुल्ने, भुसाहरू नआउने, अब आएका भुसाहरू पनि तपाईँले कस्तो हिजो मात्रै यहाँ छलफल भएको थियो, एक बोरा भुसालाई 400 रुपियाँ पाउने भुसालाई चाहिँ अहिले 650 रुपियाँ 400 रुपियाँ भन्न थालिसकेको छ। भनेपछि यो यसरी यस्तो महँगो चिज अब कसरी खुवाउने भन्ने एउटा छ र यो लम्बिने बित्तिकै त झन् अर्को चाहिँ कालाबजारीहरू सुरु हुन्छ र यो क्षेत्र झन् मारमा पर्ने भावनाले हामीसँग त मेरो विचारमा दुईटै मात्र विकल्प बाँकी रहन सक्छ। दुध उत्पादन गरेर पनि एक त बजारीकरण छैन, प्लस अर्को गाईलाई के खुवाउने भन्ने भइसक्यो हामीलाई। एक्कासी लकडाउन भयो, दाना पिठो भुसा चोकर, गाईलाई त पाल्नु पर्यो। हेर्नुहोस् घरमा हो भने एउटा परिवारलाई एक बोरा चामल 25 केजी चामल पुग्थ्यो भने एउटा गाईले लगभग महिनामा 4 बोरा 5 बोरा भुसा खान्छ भने कहाँ ल्याएर खुवाउने हामीलाई एकदमै गाह्रो बनाइरहेछ। लकडाउनको समयमा सरकारले सबैलाई राहतको व्यवस्था गरे पनि गाईपालक कृषकका समस्या सम्बोधन नगरेको उनीहरूको गुनासो रहेको छ। को कारणले गर्दाखेरि हामी कृषि व्यवसाय गर्ने सम्पूर्णलाई चाहिँ हानि भइरहेको छ र अहिले दाना पिठो भुसा केही नपाउँदाखेरि हामीलाई गाई बचाउनलाई नै गाह्रो भइरहेको छ। सरकारले चाहिँ अब हामी किसानहरूलाई हेरिदिनु पर्यो, अब सहज तरिकाले हेरिदिनु पर्यो। अब हाम्रो व्यवसाय नडुबोस्। किसानहरूले लकडाउनको समय थपिँदै जाने क्रमसँगै गाईको आहार जुटाउन समस्या भएको बताएका छन्। बागमती प्रदेशको राजधानी हेटौडामा बिहिबारबाट कोरोना भाइरस संक्रमण परीक्षण गर्ने प्रयोगशाला सञ्चालनमा आएको छ। हेटौडा उपमहानगरपालिका 10 मा रहेको कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्रमा 5 वर्ष अघिदेखि थन्केर रहेको PCR मेसिन कोभिड-19 भाइरस परीक्षणका लागि प्रयोगमा ल्याइएको हो। तालिम केन्द्रमा रहेको प्रयोगशालामा मेसिन रहे पनि जनशक्ति र सामग्रीको अभावको कारण देखाएर प्रयोगविहीन बनाइएको थियो। संघीय र प्रदेश सरकारको प्रयासमा जनशक्ति र सामग्री उपलब्ध भएपछि कोभिड-19 को परीक्षणका लागि प्रयोगशाला सञ्चालनका लागि तयार पारिएको हो। प्रयोगशाला सञ्चालनका लागि प्रदेश जनस्वास्थ्य प्रयोगशालाका निमित्त निर्देशक नारायण बहादुर कार्कीको नेतृत्वमा 5 जनाको टोली परिचालन गरिएको छ। दिपेन्द्र सुवेदीले बताउनुभयो। हामीले आजबाट चाहिँ नै यो ल्याब चाहिँ हामीले सञ्चालनमा ल्याएका छौँ र यसमा चाहिँ नै हामीलाई संघीय सरकार र प्रदेश सरकारको तर्फबाट हामीले यो ल्याबलाई अहिले सञ्चालन अवस्थामा ल्याएका हौँ। प्रयोगशालाले यस एक पटकमा 60 जनाको स्वाब नमुना परीक्षण गर्ने जनाइएको छ। पहिलो चरणमा 375 नमुना परीक्षणका लागि किट मौजूद रहेको छ। प्रयोगशाला सञ्चालनमा आएपछि बागमती प्रदेशको मकवानपुर र सिन्धुलीका साथै प्रदेश 2 का विभिन्न जिल्लाबाट आएको नमुना परीक्षण गरिने बताइएको छ। यसै सन्दर्भमा थप जानकारी दिनका लागि हाम्रा सहकर्मी रूपेश दुलाल प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रूपेश जी, आजबाट बागमती प्रदेशको राजधानी हेटौडामा कोरोना भाइरस संक्रमण परीक्षण गर्ने प्रयोगशाला सञ्चालनमा आएको छ। के छ त्यहाँ प्रयोगशाला निर्माण मात्र भएको हो कि आज कतिजनाको परीक्षण गरियो? के छ त्यहाँको अहिलेको पछिल्लो अवस्थाबारे जानकारी दिनुहोस्। हजुर जयन्ती, आज हेटौडामा यो कोरोना संक्रमणका बिरामीहरूको संक्रमण भएकाहरूको आशंका गरिएका किटहरूले सङ्कलन गरेर लिएर आएको भएर यहाँ परीक्षण गर्नको लागि चाहिँ ल्याब सञ्चालन भएको छ। यहाँले भने जस्तो यहाँ यस अगाडि नै मेसिन चाहिँ भएको, तर यसमा जनशक्ति र यो जाँच गर्ने किटको चाहिँ अभावको कारणले गर्नाले यो सञ्चालनमा आएको थिएन। करिब 5 वर्ष अगाडि नै यो मेसिन चाहिँ यहाँ रहेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ र आजबाट चाहिँ यो कोरोना टेस्टको लागि चाहिँ यो मेसिन सञ्चालनमा ल्याइएको छ। यद्यपि आज चाहिँ कतैबाट पनि नमुना नआएको कारणले गर्नाले यहाँ जाँचको चाहिँ सुरु गरिसकेको छैन र मकवानपुरको चाहिँ हेटौडामा रहेको यो हेटौडा 4 कर्रामा रहेको यो आइसोलेसनमा चाहिँ 1 जना हुनुहुन्छ र उहाँको स्वाब कलेक्सन भोलि गर्ने भनेर हामीलाई
जानकारी दिनुभएको छ। त्यो स्वाब कलेक्सन भइसके पछाडि भोलिबाट चाहिँ परीक्षणै सुरु हुन्छ। तर अहिलेसम्म चाहिँ कतैबाट पनि प्राप्त यो स्वाब कलेक्सन नभइसकेको कारणले गर्नाले आज चाहिँ तयारी अवस्थामा रहेको छ। तर आज चाहिँ यो स्वाब परीक्षण गर्न चाहिँ सुरु गरिसकेको छैन जयन्तीजी। यो मेसिनले यो ल्याबले चाहिँ एक दिनमा कतिजनाको परीक्षण गर्न सकिन्छ? हजुर, यो एक पटकमा चाहिँ 60वटा नमुना परीक्षण गर्ने भनेर तयारी भइरहेको छ। त्यसै अनुसार यसको रिपोर्ट चाहिँ 1-2 दिनमा नै आउन सुरु गरिहाल्छ। त्यसरी गरिएको छ। र योभन्दा अगाडि हामीले चाहिँ अन्य ठाउँमा भएका परीक्षणहरूमा चाहिँ त्यसको रिपोर्ट हङकङ पठाउनु पर्ने जस्ता कुराहरू पनि मैले समाचारमा हाम्रा सहकर्मी साथीहरूले दिएको सुनेको थिएँ। तर मकवानपुरमा हामीले कुरा गर्दाखेरि चाहिँ यो हाम्रा यो सामाजिक विकास मन्त्रालयका प्रदेशको सामाजिक विकास मन्त्रालयका प्रवक्ता दिपेन्द्र सुवेदीले दिनुभएको जानकारी अनुसार चाहिँ त्यसको नतिजा चाहिँ यहीँबाट फाइनल हुन्छ। कोरोना संक्रमण भएको हो वा होइन भन्ने चाहिँ यहीँबाट फाइनल हुन्छ भनेर जानकारी दिनुभएको छ। रूपेशजी, बागमती प्रदेशको राजधानी रहेको हेटौडा चाहिँ एउटा ग्रामीण भेगका बासिन्दाहरूको बजार क्षेत्र पनि हो। त्यहाँ चाहिँ के छ अवस्था, बजारमा कस्तो प्रभाव परेको छ र यसरी लकडाउन हुँदा ग्रामीण भेगमा उत्पादन हुने तरकारी लगायतका अन्य सामानहरूको आयात कस्तो भइरहेको छ? हजुर, यो लकडाउनको 10औं दिन हो आज र 10औं दिनसम्म आउँदा पनि प्रभाव चाहिँ पूर्ण रूपमै परेको छ। पछिल्लो समयमा चाहिँ जिल्ला प्रशासन कार्यालय मकवानपुरले केही नयाँ व्यवस्था गरेको छ। बिहान बेलुका चाहिँ बढी जसो भिडभाड भएको कारणले गर्नाले किनमेलको समय अवधिलाई परिवर्तन गरेको छ र प्रशासन कार्यालयले दुग्ध पदार्थ खरिद गर्नको लागि बिहान 9 बजेसम्मको समय दिएको छ भनेदेखि यो खाद्यान्न र तरकारी किनमेलको लागि दिउँसोको समय बिहान 10 बजेदेखि 3 बजेसम्मको समय तोकेको छ र औषधि पसल चाहिँ 24 घण्टा अथवा आवश्यक परेको समयमा खोल्न पाउने भनेर दिइएको छ। त्यसो हुनाले पनि अहिले चाहिँ बजारमा भिड कम भएको छ। तरकारी, दुग्ध पदार्थ लगायतका अन्य वस्तुहरूको आयातको लागि चाहिँ पासको व्यवस्था गरेको छ र अन्यलाई यस अगाडि भएका पासहरू रद्द गरिएको छ। र पछिल्लो भएको निर्णय अनुसार चाहिँ यो विभिन्न अत्यावश्यक सामान बोक्ने सवारी साधनहरूलाई चाहिँ बिल बिजतकै आधारमा आवत जावतको व्यवस्था मिलाएको छ, जसले गर्नाले पास लिनुपर्ने झन्झट लगायतका समस्या नहोस् भनेर बिल बिजतकै आधारमा आवत जावतको व्यवस्था मिलाइएको छ। रूपेशजी, आज स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार 6 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भइसकेको छ र ती 6 जना चाहिँ विदेशबाट आएका छन्, बाहिर देशबाट आएका छन्। मकवानपुरमा चाहिँ विदेशबाट फर्केको तथ्याङ्क सङ्कलन गरिएको छ कि छैन र त्यहाँ यदि कसैलाई संक्रमण भएको पाइहालेमा चाहिँ क्वारेन्टाइनको व्यवस्था कस्तो गरिएको छ? हजुर, विदेशबाट आएका मकवानपुरमा 401 जना रहेको छ। हिजोसम्मको तथ्याङ्क अनुसार 401 जना मध्ये अधिकांशलाई होम क्वारेन्टाइनमै राखिएको छ र त्यही स्थानीय तह र सुरक्षा निकायको निगरानीमा उहाँहरूलाई निगरानी गरिराखिएको छ। विदेशबाट आएका र यहीँका केहीलाई चाहिँ हेटौडामा 7 जनालाई ल्याइएको थियो। 7 जना मध्ये 2 जना चाहिँ हेटौडा एकाडेमीमा रहेको क्वारेन्टाइनमा थिए भने 4 जना आइसोलेसनमा थिए। 1 जना चिकित्सक सेल्फ क्वारेन्टाइनमा रहेकोमा उहाँहरू सबैजनालाई हिजै पठाइएको छ। किन भन्दा 5 जनाको स्वाब टेस्ट गरिएकोमा 5 जनाको नेगेटिभ आएको थियो र उहाँहरूलाई चाहिँ हिजो पठाइएको थियो। हिजो राति 1 जना आउनु भएको छ, उहाँको स्वाब टेस्ट चाहिँ भोलि हुन्छ। मकवानपुरमा चाहिँ त्यस्तो कोरोना भएको कुनै पनि प्रमाणित नभएको र सबैजनालाई सेल्फ आइसोलेसनमा होम क्वारेन्टाइनमा राखेर निगरानी बढाइएको कारणले गर्नाले र कसैले गाउँलेले उहाँहरू चाहिँ अल्पहल गरेको अथवा अनावश्यक ढङ्गबाट हिँडुल गरेको पाइयो भनेदेखि र स्थानीयले सूचना दिनुभयो, उहाँहरूले चाहिँ अब्जेक्सन जनाउनु भएको खण्डमा चाहिँ लिएर आएर हेटौडाको क्वारेन्टाइन र आइसोलेसनमा राख्ने प्रक्रिया मिलाइएको छ। जयन्तीजी, हस्, जानकारीका लागि धन्यवाद रूपेशजी। उहाँ हुनुहुन्थ्यो रूपेश दुलाल मकवानपुरको हेटौडाबाट। मकवानपुरमा आजबाट कोरोना भाइरस संक्रमण परीक्षण गर्ने प्रयोगशाला सञ्चालनमा आइसकेको छ। यद्यपि आज कसैको पनि स्वाब परीक्षण भएको छैन र त्यहाँ चाहिँ क्वारेन्टाइनको व्यवस्था पनि गरिएको छ र आज 10औं दिन हेटौडा लगायत मकवानपुर जिल्लाभरि चाहिँ आजको लकडाउनको प्रभाव चाहिँ परेको जानकारी उहाँले गराउनुभयो। अब बाँकी समाचार।
विश्वभर महामारीको रूपमा लिएर आतंकित बनाएको कोरोना भाइरसको संक्रमण नेपालमा पनि देखिएपछि सरकारले देश नै लकडाउन गरेको छ। तर महामारीको उच्च जोखिममा रहेको बाँकेको नेपालगञ्जका भारतीय सीमा नजिकको जयसपुरका किसानको दिनचर्या भने खेतबारीमा बितिरहेको छ। बाँकेबाट मधु पौडेलको रिपोर्ट। चीनमा सुरु भएर विश्वभर आतंक मचाइरहेको कोरोना भाइरसको संक्रमण नफैलियोस् भनेर अहिले देश नै लकडाउनमा छ। सरकारले लकडाउन घोषणा गर्दै सीमा क्षेत्रमा विशेष सतर्कता अपनाउन आह्वान गरे पनि भारतसँग सीमा जोडिएको बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 16 जयसपुरका किसानहरूलाई भने लकडाउनले छोएको छैन। देश लकडाउन भएर घर बाहिर ननिस्कन आह्वान भए पनि किसानहरू भने भारतीय सीमा नजिकको आफ्नो खेतबारीमा दिन बिताइरहेका छन्। जीवनसँग जोडिएको अन्नबाली समयमा हेरचाह नगरे आउने दिन अझ सङ्कटपूर्ण हुने भन्दै उनीहरू खेतबारीमा पुगेर उत्पादनमा जुटेका हुन्। लकडाउन कहिलेसम्म हुने अनि कति समय घरमा बस्ने भन्ने ठेगान नहुँदा नियमित काममा लागेको किसानहरूको भनाइ छ। खेत आए हैं, तोरी काटे आए हैं, लॉकडाउन चलत है, इसलिए तो अब घर में कहाँ तक के बैठा जाए, कुछ थोड़ा बहुत तो काम करे पड़ी कि तो पूरा बंद हो जाए लॉकडाउन, जैसे कोई घर में से न निकले तो कोई न निकली हजुर। मानवीय सङ्कटको जोखिम रोक्न देश लकडाउन भए पनि किसानहरू भने खेतबारी र खेतबालीको चिन्तामा छन्। कोरोनाको त्रास आफूलाई पनि भएको बताउने किसानहरूलाई त्योभन्दा ठुलो त्रास खेतबारीको बाली वस्तुभावले खाइदेला कि भन्ने छ। उनीहरूले भारत सरकारले लकडाउनमा किसानहरूलाई भनेर विभिन्न सुविधा दिए पनि नेपाल सरकारले कुरा मात्रै गरेको गुनासो गरेका छन्। अब 21 तारीख तक बोले थे बंद करने के लिए, हम लोगों ने नहीं खेती पाते होगा, यहाँ सब बहुत गाय आवत है, इधर बॉर्डर के ऊपर से नुकसान होते। अब खेती बाड़ी अगर न देखें तो साल भर के तो मतलब राशन है खेत में पड़ा है, उसको तो मतलब अगर नहीं देखेंगे तो क्या करेंगे। सहर बजारमा कृषि उपजहरूको मूल्य वृद्धि मात्र नभएर कालाबजारी भइरहेको छ भने किसानहरूले आफ्नो उत्पादन बजारसम्म लैजान समेत पाएका छैनन्। लकडाउनका कारण कृषि बालीमा पनि नोक्सानी बढ्दै गएको भन्दै किसानहरू निराश छन्। लॉकडाउन होने से बहुत नुकसान हुआ। 6 महीना से हम लोग इतना मेहनत करा, इतना लगानी लगा हुआ, किसान आदमी हम लोगों को लगानी नहीं आ रहा है, सब सड़ा जाता खेत में, सब इतना दिक्कत पड़ा कि एक परिवार 10-15 आदमी खाने वाले, कोई खाना ना घर में, ना बिक रहा है, ना माल बिक रहा है, न कहीं जा रहे हैं न आ रहे हैं। 50 बीघा है, पूरा पिलाते हैं, सारा नुकसान हो रहा है, सब भूखन मरत और बंदी के महीना चल रहा है, बंदी नहीं खुला थे, सब बच्चे रो रहे हैं, सब खाना के कम किस्ती हो रहा है। विश्वभर आतंक मचाएको कोरोना भाइरसको संक्रमण नेपालमा पनि 5 जनामा देखिएपछि समाज नै त्रासमा छ। त्यसैले देशमा लकडाउन छ। तर भारतसँगको सीमा नजिकको जयसपुरका किसान भने लकडाउनको पालना गरिरहेका छैनन्। आफ्नो खेतीबाली नष्ट भए कसैले सहयोग गर्ला भनेर विश्वास नभएका किसानको लगाव आश्रितहरूका लागि सकारात्मक भए पनि कोरोना जोखिममा भने त्रास फैलाउने कारण बन्न सक्छ। त्यसैले सरकारले किसान सहित सबैलाई आश्वस्त पार्ने गरी सोच्ने कि। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। दर्शकबिन, लकडाउनको आज 10औं दिन बाँकेको पछिल्लो अवस्था र कोरोना संक्रमण फैलिन नदिन बाँकेमा चालिएका कदमहरू के कस्ता रहेका छन् भनेर थप जानकारी दिनका लागि हाम्रा बाँके सहकर्मी मधु पौडेल प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मधुजी, बाँकेमा जति पनि सीमा नाकामा अलपत्र परेका नेपालीहरू छन् उनीहरूको अवस्था कस्तो रहेको छ बताइदिनुहोस्। हजुर जयन्तीजी, जस्तो विगत 4-5 दिनदेखि नेपालगञ्ज रुपरिया जुन सीमा नाकामा 181 भन्ने आएको छ आज नम्बर, 170 थियो हिजोसम्ममा बढेको देखिन्छ। उहाँहरू रुपरिया नाकाबाट भागेर यो 10 गजामा आएर बसेको अवस्था थियो भनेपछि हिजो नै एउटा नेपालगञ्जको सुरक्षा निकाय र नेपालगञ्ज उपमहानगरपालिकासँगको संयुक्त बैठकले 8 जना भारततर्फ र 8 जना नेपालगञ्ज पर्यटनमा राख्ने निर्णय भए तापनि नेपाली नागरिकहरू भारत जान नमानेपछि आज नेपाल भारत सीमाको 10 गजामा बसोबास बस्नका लागि नेपाल आर्मीले 48वटा टेन्ट बनाएर बसोबास व्यवस्था मिलाएको छ भने अन्य आवश्यक खानेपानी, शौच, स्वास्थ्य, बिजुली लगायतको जिम्मेवारी नेपालगञ्ज उपमहानगरपालिकाले
लिएको छ। अहिले उहाँहरूलाई भनौँ छुट्टै क्वारेन्टाइन भनौँ अथवा टेन्टमा राखिएको छ। जस्तो बाँकीमा चाहिँ लकडाउनको समयमा पनि किसानहरू चाहिँ खेती व्यवसायमै संलग्न रहेको भनेर समाचार हामीले अघि भर्खरै प्रसारण गर्यौं। कृषिजन्य उत्पादनले बजार पाउने अवस्था चाहिँ कतिको छ बाँकीमा अहिले यो लकडाउनको समयमा? विशेष गरी एकदमै लकडाउनको समयमा विशेष गरी एकातिर कृषकहरूले आफ्नो कृषि उपजहरू उत्पादन गरिरहेको अवस्था छ भनेपछि बजारमा त्यो खपत नभइरहेको छ र बजारमा जति पनि व्यापारीहरू हुनुहुन्छ उहाँले किन्ने मान्छेहरू छैनन् भनेर उहाँहरूको जुन कृषि उपज हो नलिरहेको अवस्थाले गर्दाखेरि उहाँलाई भनौँ नोक्सानी बेहोरिरहेको अवस्था छ। एकातिर बजारमा कालो बजारी भनौँ न भन्ने बजार मूल्यभन्दा बढी पनि तिरिराखेको अवस्था छ भनेपछि अर्कोतिर किसानहरूको जुन कृषि उत्पादन हो त्यो बजारीकरण नभइरहेको अवस्था अहिले देख्न सकिन्छ। जानकारीका लागि धन्यवाद मधुजी। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी मधु पौडेल बाँकेबाट। बाँकेमा कृषिजन्य उत्पादनहरूले बजार पाएको छैन भने सीमा नाकामा अलपत्र परेका नेपालीहरूलाई चाहिँ व्यवस्थापन गर्ने क्रममा रहेको जानकारी उहाँले गराउनुभयो। सगरमाथा प्राइम समाचार अब विस्तारमा। कोरोनाको संक्रमण फैलन गरिएको लकडाउनबाट मानिस मात्र नभएर जनावर समेत प्रभावित भएका छन्। चैत 11 गतेदेखि सुरु लकडाउनका कारण मानिसहरू एकान्तवासमा बसेपछि मानिसकै आहारामा आश्रित हुने कुकुर सबैभन्दा धेरै प्रभावित भएका छन्। लकडाउनमा होटल, रेस्टुरेन्ट, चिया नास्ता र अन्य पसल बन्द हुँदा सँगै मासु पसल तथा बधशाला समेत बन्द छन्। यो लकडाउनमा शहरी क्षेत्रका कुकुर भोक-भोकै भएका छन्। चैत 11 गतेदेखि खान नपाएर मर्ने अवस्थामा पुगेका दाङको तुलसीपुरका स्थानीय युवाहरूले बुधबारदेखि कुकुरलाई खाना खुवाउन थालेका छन्। भोक-भोकै बसेका कुकुरलाई उनीहरूले मासु भात खुवाउन थालेका हुन्। तुलसीपुर उपमहानगरपालिकाका वडा नम्बर 5 का वडाध्यक्ष वीरेन्द्र कुमार शाह, वडा सदस्य एवं अधिकारकर्मी सुदेश कुमार श्रेष्ठ लगायतले दैनिक 100 बढी कुकुरलाई भात र मासु खुवाउन सुरु गर्नु भएको हो। 100 कुकुरलाई दैनिक 25 किलो चामल र 5 किलो मासु खुवाउने गरिएको छ। मर्न लागेका कुकुरहरू खान पाएपछि उठेर हिँड्ने भएका छन्। सयौं कुकुर भोक-भोकै मर्नुपर्ने वातावरण प्रतिकूल हुने भन्दै यस्तो अभियान थालिएको हो। लकडाउन लागू हुँदासम्म कुकुरलाई खाना खुवाउने वडाध्यक्ष श्रेष्ठले बताउनुभयो। कोरोना भाइरस कोभिड-19 को संभावित जोखिम नियन्त्रणका लागि लागू गरिएको लकडाउनका अवधिमा खुल्ला रहेको तनहुको सदरमुकाम दमौली स्थित तरकारी बजार बन्द गरिने भएको छ। भाइरसको संक्रमण फैलन नदिन तनहुका 10वटै स्थानीय तहले विभिन्न सचेतना र सावधानीमूलक कार्यक्रमलाई तीव्रता दिएका छन्। तनहुबाट नारायण खड्काको रिपोर्ट। कोरोना भाइरस कोभिड-19 को सम्भावित जोखिम नियन्त्रणका लागि लागू गरिएको लकडाउनको अवधिमा खुल्ला रहेका तनहुको सदरमुकाम दमौली स्थित तरकारी बजार बिहिबारदेखि बन्द गरिने भएको छ। ब्यास नगरपालिका 3 मा रहेका तरकारी पसलमा लकडाउनको क्रममा लापरवाही भएकाले लकडाउन अवधिभर तरकारी पसल बन्द गर्ने निर्णय गरिएको हो। सुरक्षा, सतर्कता र सामाजिक दूरी कायम गर्ने विषयमा चरम लापरवाही भएको हुँदा लकडाउन अवधिभर तरकारी पसल बन्द गर्ने निर्णय गरिएको हो। तनहुको ब्यास नगरपालिकाले नगर क्षेत्रमा कोरोना भाइरसको संक्रमण फैलन नदिन र आम नागरिकमा यसको त्रास न्यूनीकरण गर्न सचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ। यसअघि ब्यास नगरपालिकाले बजार क्षेत्रका तरकारी तथा खाद्यान्न पसलहरूमा सामाजिक दूरी कायम गरी खरिद बिक्री गर्न आग्रह गरेको थियो। नगरपालिकाले तरकारी तथा खाद्यान्न पसलहरूमा 1-1 मिटरको दूरीमा गोलो घेरा बनाई आवश्यक उपभोग्य वस्तु खरिद बिक्री गर्ने व्यवस्था मिलाएको थियो। स्थानीय तह तथा सरकारवाला निकायले भाइरस संक्रमणको जोखिम कम गर्न सामाजिक दूरी कायम गर्नुका साथै निश्चित समयमा खरिद बिक्री गरिनुपर्ने बताएका छन्। खासै भएको छैन, उही नै हो। के छ मङ्गेको छैन, कतिको सहज भएको छ कि छैन, गाह्रो भएको छ के भएको छ, तपाईँहरूलाई के भइदियो भने सजिलो हुन्छ। अलि अगाडि लिएर गएको हो रे, अनि अहिले बल्ल आज आएको हो। खासै धेरै त्यति उ गरेर लगेको चाहिँ छैन, हिँडेदेखि। हामीलाई चाहिने दैनिक उपयोगीय वस्तुहरू कति बेलादेखि कति बेला पाइन्छ यो कुराहरू चाहिँ जारी गरेको छैन। प्रशासनले गर्ने काम उद्योग वाणिज्य सङ्घले चाहिँ सूचना प्रवाह गरेको छ। प्रशासनले प्रहरी प्रशासनले ठामठामै चाहिँ रोकेर आवतजावतमा अवरोध गरेको छ। कति बेला हामीले कति बेलादेखि कति बेला हो यो पसल
जनता प्रत्यक्ष चाहिँ नि त्यो दैनिक उपभोगका सामानहरू लिने कति बेला यो कुराहरू चाहिँ प्रशासनबाट जानकारी हुनुपर्छ। सङ्कट र रोगले महामारी निम्त्या रहेको समयमा सबैले आफ्नो ठाउँबाट सावधानी अपनाउँदै आवश्यक खाद्यवस्तु खरिद बिक्री गर्नुपर्ने तनहुँ तरकारी व्यवसाय सङ्घका अध्यक्ष विजयराज पौडेलको भनाइ छ। सम्बन्धित किसानहरूलाई एउटा पासको व्यवस्था गरिदिनु, किसानहरूलाई के जो किसान हो नि सत्य किसान त्यसलाई चाहिँ पासको व्यवस्था गरिदियो भने बजारमा तरकारी आउनु एकदम सहज हुन्छ। अब पहिले स्टक सामानहरू राख्नु भएको, अब त्यही अनुसार हामीले नि थोरै खरिद गरेर राख्यौँ तरकारी। अब अहिले 5 बजेदेखि अब 4 बजेदेखि 7 बजेसम्म दोकान खुला गरिदियौँ तरकारी पसल बेलुका, बिहान चाहिँ 7 बजेदेखि 10 बजेसम्म, त्यसपछि हामीले बन्द गरिदिन्छौँ। अनि 10 बजे बिहान बन्द गरेपछि 4 बजे खोल्छौँ, 4 बजेबाट 7 बजेसम्म खोलिदिन्छौँ। ग्राहकहरूलाई त्यति असहज छैन। अत्यावश्यक वस्तु बिक्री गर्ने व्यवसायीहरूले सेनिटाइजर, पन्जा, मास्क लगायतका सुरक्षा कवचको प्रयोग गरी उपभोक्तालाई खाद्यवस्तु बिक्री वितरण गर्दै आएका छन्। हालसम्म जिल्लामा स्थानीय कृषकले नै उत्पादन गरेको तरकारीहरू बिक्री वितरण गरिँदै आए पनि स्याउ, सुन्तला लगायतका फलफुलहरू भारत लगायत तेस्रो मुलुकबाट ल्याइने हुँदा बजारमा अभाव हुँदै गएको छ। भारत लगायत अन्य मुलुकबाट आएका नागरिकहरूबाट कोरोना भाइरस सङ्क्रमणको जोखिम बढेको भन्दै आवश्यक सावधानी अपनाई सामाजिक दूरी कायम गरी क्वारेन्टाइनमा बस्ने व्यवस्था मिलाइएको छ। तनहुँ जिल्लामा आइसोलेसन कक्ष, क्वारेन्टाइनको कक्ष व्यवस्था गरिए पनि आम नागरिक नै सचेत बन्नुपर्ने व्यासनगर प्रमुखको भनाइरहेको छ। औषधिमूलकको समस्या, मास्क नपाउने स्थितिहरू, अनि पिपिईको समस्या छ होइन, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू चाहिँ नपाउने स्थितिहरू जो सिर्जना भइरहेको छ, त्यसको पनि व्यास नगरपालिकाले करिब 100 थान पिपिईको तयारी गरिरहेको छ। त्यो थर्मल गनको पनि तयारी गरिरहेको छ र अरू बढी भयावह हुन सक्ने स्थिति 10-15 दिन हामीले अझै यसलाई सतर्कतापूर्वक हेर्नुपर्ने हुन्छ। हामी जहिले पनि फिल्डमै छौँ, काम गरिरहेका छौँ। यो अभियानलाई हामी जनताको साथमा छौँ, नगरवासीको साथमा छौँ। ओभरअल जिल्लामा पनि अरू हाम्रा जनप्रतिनिधि साथीहरू पनि यसमा लागिराख्नु भएको छ। कुनै आग्रह पूर्वाग्रह बिना प्रशासन, जिल्ला प्रशासन, हामीहरू सबै एकै ठाउँमा हामी चाहिँ जुटेर यो काममा एकदमै क्रियाशील भएर सबै नागरिक सचेत बनी आवश्यक सावधानी अपनाएर केही दिन घरमै बस्न सके महामारीका रूपमा फैलिएको भाइरसको सङ्क्रमणबाट जोगिन सकिन्छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। दर्शकवृन्द, कोभिड-19 को सम्भावित जोखिम नियन्त्रणका लागि भन्दै तनहुँको दमौलीमा तरकारी बजार नै बन्द गरिएको छ। यस विषयमा थप जानकारी दिनका निम्ति हाम्रा संवाददाता नारायण खड्का प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नारायणजी, हजुर प्रसन्नजी, तरकारी बजार बन्द गरिएको रहेछ। खासमा यो त्रास बढेर हो कि अथवा अरू कुनै कारणले? यदि त्रासै बढेको भए पनि यो अति आवश्यक भित्र पर्ने तरकारी पसल बन्द हुन नपर्ने हो। अब आज चाहिँ नि डरले गर्दाखेरि तरकारी पसल बन्द गर्ने, भोलि चाहिँ डरकै कारणले गर्दाखेरि औषधि पसल बन्द गर्ने हो कि खासमा कुरो के हो? यो खास यो हाम्रो जिल्ला प्रशासन कार्यालयले यो अत्यावश्यक वस्तुको खरिद बिक्रीका लागि एउटा समय तोकेको थियो। बिहान 6 बजेदेखि 10 बजेसम्म र साँझ 4 देखि 7 बजेसम्मको लागि एउटा समय सीमा तोकेर अत्यावश्यक वस्तुको पसलहरू खोल्ने भन्ने एउटा निर्णय गरेको थियो। यो निर्णयसँगै तरकारी बजार चाहिँ अलि अव्यवस्थित रूपमा सञ्चालन भएको पाइयो। यो सँगै व्यास नगरपालिकाले यो सामाजिक दूरी कायम गरेर खरिद बिक्री गर्ने भनेर एउटा गोलो घेरा बनाएर त्यो प्रक्रिया पनि त्यो अगाडि बढायो। त्यो पनि खासै प्रभावकारी नभएका कारणले जब यो बजार खोल्छ त्यसमा चाहिँ मानिसहरूको जमघट ठुलो हुने भयो, भिडभाड भयो, अनि यसले सङ्क्रमणको थप त्रास बढ्छ कि भन्ने सावधानीपूर्वक नै यो तरकारी बजार बन्द गर्ने एउटा निर्णय गरिएको छ। भनेपछि किसानले गरेका उत्पादन त अब यतिकै त्यो त कुहिने भएन होइन? कतिपय ठाउँमा जस्तो कुखुरा नै मारेको स्थिति छ, कतिपय ठाउँहरूमा अब जस्तो यहाँ तरकारी नै कुहिने स्थिति होला। यसलाई चाहिँ कसरी व्यवस्थापन हुन्छ त? अब यसको व्यवस्थापन चाहिँ अब जुन जिल्लामा उत्पादन हुन्छ कृषि उपजहरू, कृषकले उत्पादन गरेका कृषि उपजहरू अब व्यवस्थित रूपमा एउटा सवारी साधनहरूको व्यवस्था गरेर घर घर टोल टोलमा नै त्यो पुर्याउने एउटा व्यवस्था गर्ने एउटा निर्णय गरिएको छ र ट्रकमा राखेर टोल टोलमा घर घरमा आपूर्ति गरेर सोही हिसाबमा जो उपभोक्तालाई जुन चिज चाहिएको छ त्यसरी नै उपलब्ध गराउने भन्ने एउटा निर्णय गरिएको छ र तरकारी व्यवस्थालाई जुन तोकिएको समयमा अव्यवस्थित रूपमा मान्छेको भिड जम्मा भएको कारणले जुन यो लकडाउनको पूर्ण रूपमा कार्यान्वयन गर्नका लागि पनि यहाँको स्थानीय प्रशासन र स्थानीय तहले एउटा यो खालको निर्णय गरेर यो आगामी दिनमा जुन कृषकले उत्पादन गरेको उपजहरू हुन्छन्, दुध, अण्डा, तरकारी लगायतका खाद्य वस्तुहरू चाहिँ
घर घरमै ढुवानी गराउने एउटा निर्णय गरेका छन्। हुन्छ, यहाँलाई जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा तनहुका संवाददाता नारायण खड्का र तनहुमा तरकारी पसल बन्द गरिएको विषयमा हामीलाई थप जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी सगरमाथा समाचारमा छौँ। अब एकैछिन विश्रामपछि कोरोनाको संक्रमण विश्वका 203 देशमा पुग्यो। 9,55,000 संक्रमित, ज्यान गुमाउनेको संख्या 48,500 नाग्यो। र इङ्ल्यान्डमा हुने युरोपियन महिला च्याम्पियनसिप फुटबल प्रतियोगिता 1 वर्षपछि सर्यो। सन् 2021 मा हुने प्रतियोगिता कोरोनाका कारण 2022 मा हुने। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। अब एनआइसी बैंकमा खाता खोल्न बैंक जान नपर्ने भएको छ। बैंकले अनलाइनबाटै विभिन्न 8 स्टेपमा खाता खोल्न सक्ने प्रावधान तय गरेको छ। यसका लागि एनआइसी बैंकको अफिसियल वेबसाइट nicasiabank.com खोलेर आवश्यक निर्देशन अनुसार काम गर्न पर्ने बैंकले जनाएको छ। लकडाउनका कारण सर्वसाधारण घर बाहिर निस्कन नसक्ने अवस्थालाई मध्यनजर गर्दै बैंकले यो प्रावधान लागू गरेको हो, जसले गर्दा खाता खोल्न बैंकको शाखासम्म पुग्ने समयको बचतसँगै ग्राहकलाई सहज पनि भएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपालमा कोरोना संक्रमितको संख्या 6 पुग्यो। चैत 4 गते नेपाल आएका अर्का एकजनामा पनि संक्रमण भएको स्वास्थ्य मन्त्रालयबाट जानकारी। आज लकडाउनको 10औं दिन देशभर प्रभाव। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पत्रकारलाई प्रवेश निषेध। लकडाउनले धनगढीका 445 जना मुक्त कमैयाका दैनिक गुजारा रोकियो। दाना जुटाउन र दूध बिक्री गर्न नपाउँदा गाई पालक कृषक मर्कामा। कोरोनाको संक्रमण विश्वमा 203 देशमा पुग्यो। 9,55,000 संक्रमित, ज्यान गुमाउनेको संख्या 48,500 नाग्यो। र इङ्ल्यान्डमा हुने युरोपियन महिला च्याम्पियनसिप फुटबल प्रतियोगिता 1 वर्षपछि सर्यो। सन् 2021 मा हुने प्रतियोगिता कोरोनाका कारण 2022 मा हुने। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/SCB नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।